गएको बिहिबार यानि बुद्ध जयन्तीको दिनबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू पूजार सार्कीले फर्की फर्कीले बक्स अफिसमा चार दिन पूरा गरेर आज पाँच दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा धमाकामाथि धमाका मचाउन सफल भएका छन्। चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए, दर्शकहरूको क्रेज कस्तो छ, अझै लामो समयसम्म कुन चाहिँ चलचित्रले बक्स अफिसमा आगो बाल्न सफल होला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौ चलचित्र पूजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। निर्देशक दिनेश राउत निर्देशित फिल्म पूजार सार्कीले युवा र पारिवारिक दुवै तर्फका दर्शकहरूलाई हलसम्म तान्न सफल भएको छ। विकास सुवेदीको लेखन रहेको फिल्ममा तीनवटा स्टार आर्यन, प्रदीप र पल शाहको पात्रलाई ब्यालेन्समा मिलाइएर एकदमै रमाइलो तरिकाले चलचित्र बनाइएको छ। त्यसैले पनि चलचित्रलाई अत्याधिक मात्रामा दर्शकहरूले मन पराएका छन्। र चलचित्रले प्रस्तुत गर्न खोजेको मुख्य कुरा के हो भन्दा, नेपालको अथवा हाम्रो समाजको सबैभन्दा ठुलो समस्या भनेको जातीय विभेदको समस्या हो, यसलाई चाहिँ जरैदेखि हटाउनु एकदमै जरुरी छ भनेर चलचित्रले राम्रोसँग देखाइएको छ। र यो समस्या हुँदाखेरि के कस्ताहरू घटनाहरू निम्तिन्छन् त त्यसलाई पनि चलचित्रले राम्रोसँग दर्शाएको छ। हुन त धेरैजनाले मलाई यहाँ कमेन्टमा भन्नुहुन्छ, जातीय समस्या भनेको यो के फिल्म हो, यस्तो पनि फिल्म हुन्छ, जातीय समस्या छँदै छैन नेपालमा आदि इत्यादि कुराहरू गर्नुहुन्छ। तर अझै पनि तपाईँहरू गाउँघरमा हेर्न जानुभयो भने यो समस्याले ज्वरो गाडेर बसेको छ। अझै पनि यस्ता समस्याहरू रहेका छन् हाम्रो नेपालमा। र विशेष गरी चलचित्र पूजार सार्की हेर्दा तपाईँको आँखाबाट आँसु पनि झर्छ है, हाँस्न पनि अत्याधिक मात्रामा हाँस्न सक्नुहुन्छ। र चलचित्र हेर्दा कति कति बेला तपाईँको आँखाबाट आँसु पनि झर्छ। विशेष गरी चलचित्रभित्र आर्यन सिग्देल र अञ्जना बराइलीको जुन अभिनय छ त्यो अत्याधिक मात्रामा राम्रो छ। त्यसै गरी प्रदीप खड्काको अभिनय पनि एकदमै नौलो खालको छ, एकदमै राम्रो छ। त्यसै गरी पल शाहको अभिनय पनि एकदमै बबाल छ, सबैजनाको अभिनय एकदमै राम्रो छ। समग्रमा चलचित्र एकदमै बबालै छ भन्दा पनि फरक नपर्ला। र फिल्मको अन्त्यसम्म आइपुग्दा यी तीन पात्रले नेपाली समाजमा रहेको विद्यमान जातीय व्यवस्था प्रति सोच्न बाध्य बनाउँदछन्। र चलचित्र पूजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा 1 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको जानकारी आएको छ भने रिलिजको दोस्रो दिनमा यानि शुक्रबारको दिनमा करिब 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। यानि शनिबारको दिनमा चाहिँ चलचित्रले महाधमाका मचाएको छ, यानि 80 लाखदेखि 1 करोड बराबरको कमाइ गरेको अनुमान लगाइएको छ भने हिजो आइतबारको दिनमा चाहिँ सार्वजनिक बिदा नपरेर पनि होला चलचित्रको बक्स अफिसमा अलिकति गिरावट पनि आएको छ। हिजोको दिनमा चाहिँ चलचित्रले करिब 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र चलचित्र पूजार सार्कीको बजेट करिब 2.5 करोड रहेको जानकारी आएको छ। चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि करिब 5 करोड त कमाउनु नै पर्छ। त्यसैले पनि पूजार सार्कीले बक्स अफिसमा अझै धेरै धमाका मचाउनु जरुरी छ, जति मचाइरहेको छ, किन भन्दा चलचित्रको बजेट नै अलिकति धेरै रहेको छ। र यति बेला पूजार सार्की मैदानमा एक्लै छैनन्, प्रतिस्पर्धी रहेका छन् एकदमै कडा, यानि मेगा स्टार अनमोल केसीसँग प्रतिस्पर्धा गर्नु परेको छ। त्यसैले पनि चलचित्रले बक्स अफिसमा सोचे जति धमाका मचाउन सकेको छैन कि भनेर अनुमान लगाउन सकिन्छ। र हिजोको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनमा अलिकति गिरावट आए तापनि आजको दिन चलचित्रले कस्तो गर्छ, बक्स अफिसमा कतिको धमाका मचाउँछ त्यो त हेर्न बाँकी नै छ। तर आजको दिनमा चाहिँ चलचित्रले पक्कै पनि राम्रो गर्नु जरुरी छ। यदि आजको दिनमा पनि चलचित्रको बक्स अफिसमा अलिकति गिरावट आयो भने फेरि चलचित्र बक्स अफिसमा हिट हुन्छ त भन्ने प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसैले पनि चलचित्रले यति बेला बक्स अफिसमा आगो बाल्न जरुरी छ। हुन त पूजार सार्कीको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ, हेरिसकेका दर्शकहरूले पनि अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि चलचित्रले बक्स अफिसमा लामो समयसम्म कब्जा गरेर बस्ने अनुमान लगाइएको छ। यदि तपाईँहरूले पनि चलचित्र पूजार सार्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। अनमोल केसी स्टारर फिल्म फर्की फर्की प्रति युवा पुस्ता दर्शकहरूको आकर्षण उच्च देखिएको छ। राजधानी सहित देशका मुख्य शहरमा यो फिल्म हेर्न दर्शकहरू उर्लिएका छन्। सुयोग गुरुङको लेखन र निर्देशन रहेको फिल्मले टाइम लुपको कथालाई प्रस्तुत गर्दछ, जसलाई दर्शकहरूले यति बेला अत्याधिक मात्रामा रुचाएका छन्। अभिनेता अनमोल केसीको 10 फिल्म फर्की फर्कीमा उनको अभिनयको अत्याधिक मात्रामा प्रशंसा भएको छ। र अहिलेसम्म उनले जति पनि चलचित्रमा अभिनय गरे अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट चलचित्र भनेर हामीले फर्की फर्कीलाई भन्दा पनि फरक नपर्ला, किन भन्दा फर्की फर्की हेर्नका लागि यति बेला दर्शकहरू ओहिरो नै लागेर हलमा पुगेका छन्। शनिबारको दिनको चर्चा गर्ने हो भने
शनिबारको दिनमा हल्ले समेत थेग्न सकेको थिएन। दर्शकहरूलाई अत्याधिक मात्रामा दर्शकहरूको चाप देखिएको थियो। निर्माता रोहित अधिकारी रहेको चलचित्र फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, समृद्धि अर्याल, रवि काफ्ले लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रभित्र अनमोल केसी र जसिता गुरुङको अभिनय त एकदमै बबाल छ नै, साथमा समृद्धि अर्याल र रवि काफ्लेको अभिनय पनि एकदमै जबरजस्त देखिएको छ। र मैले चलचित्र हेर्न जाने बेलामा एउटा कुरा के सोचेको थियो भन्दा, यो चलचित्रभित्र सलोन बस्नेतको पनि एउटा भूमिका होला, एउटा राम्रो रोल होला, अनमोल केसीको मुख्य साथी उनी नै होलान् आदि इत्यादि कुराहरू सोचेको थिएँ। तर चलचित्र हेर्नका लागि हलमा जाने बेलामा सलोन बस्नेतको रोल भनेको चलचित्रभित्र करिब एक मिनटको होला, त्यो भन्दा बढी देख्न पाइएन। तर पनि मेगा स्टार अनमोल केसी फिल्ममा भइसकेपछि अब सलोन बस्नेत पो किन चाहियो र हामीलाई, होइन? मेगा स्टार अनमोल केसी नै नेपाली चलचित्र क्षेत्र हल्लाउनका लागि काफी नै छन्। चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने रिलिजको दोस्रो दिन करिब 40-45 लाख बराबरको कमाई गरेको जानकारी आएको छ। रिलिजको तेस्रो दिन यानि शनिबारको दिन नेपाली चलचित्र क्षेत्रमा एउटा भूकम्प पनि आएको थियो भन्दा पनि फरक नपर्ला। अनमोल केसीको धमाका कस्तो हुन्छ भनेर हामीले शनिबारको दिन त देख्यौँ पक्का पनि, किन भन्दा अनमोल केसीका फ्यानहरू पागल भएर चलचित्र हेर्नका लागि उर्लिएका थिए। हल्ले समेत त्यो जमातलाई, त्यो भिडलाई थेग्न सकेको थिएन भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् चलचित्रले कति धमाका मचाएको थियो होला। चलचित्रले त्यो दिन करिब 1 करोड देखि 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। तर हिजो आइतबारको दिनमा भने चलचित्रको कमाईमा पनि अलिकति गिरावट चाहिँ आएको छ। हुन त हिजो सार्वजनिक बिदा थिएन, तर पनि चलचित्रले अलिकति धेरै कमाउनु पर्ने हो, तर पनि धेरै कमाउन चाहिँ सकेको देखिएन। अनमोल केसीको फिल्म फर्की फर्कीले हिजो आइतबारको दिनमा करिब 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। करिब 4 करोडको लागतमा निर्माण भएको चलचित्र फर्की फर्कीलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड त कमाउनु पर्छ। त्यसैले पनि चलचित्रले बक्स अफिसमा हिट हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। हुन त मेगा स्टारको फिल्मले बक्स अफिसमा आगो नबाल्ने त कुरै भएन, चलचित्रले चाँडैभन्दा चाँडो बक्स अफिसमा हिट भएर चाँडै नै ब्लकबस्टर हुने सम्भावना पनि देखिएको छ। तर एउटा कुरा त के हो भन्दा, यदि दुईवटा चलचित्रहरू यति बेला सँगै रिलिज नभएको भए चलचित्र फर्की फर्कीले पनि यति बेला आफ्नो लगानी उठाइसक्ने थियो होला, र चलचित्र पुजार सार्कीले पनि आफ्नो लगानी उठाइसक्ने थियो होला। तर प्रतिस्पर्धाको चपेटामा परेपछि दुईवटै चलचित्रलाई अलिअलि घाटा चाहिँ परेकै छ। जे भए पनि यो घाटालाई घाटा नभनौँ, यति ठुला ठुला कलाकारहरूको एकैचोटि भिडन्त हुँदा पनि, सँगै चलचित्र रिलिज हुँदा पनि, जस दर्शकहरूले अत्याधिक मात्रामा दुईवटै फिल्मलाई माया गरेका छन्, यो नै सबैभन्दा एकदमै राम्रो पक्ष अनि महत्त्वपूर्ण पक्ष हो। यदि तपाईँहरूले पनि यी दुईवटै नेपाली चलचित्रलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कुन चाहिँ चलचित्र सबैभन्दा राम्रो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।